सिभिल इन्जिनियर डक्टरहरू हुन्छ, कुनै पर्टिकुलर काममा निखारेर एकदम आफूलाई पोक्त बनाएको मान्छे हुन्छ, त्यसलाई ऊ जुन काममा पोक्त छ त्यही काममा हामीले प्रोसेस गरिदिने हो। र अर्को यो त स्किलको प्रोसेस भयो। अब नन स्किल आयो, कुनै काम गरेको छैन, कुनै कुराको नलेज छैन, पढाइ मात्र छ, पढाइ पनि छैन, अब त्यस्तो मान्छेलाई के गर्ने? त्यसलाई हामी अनस्किल नन स्किल भन्छौँ। अर्को दक्ष त्यस्तो मान्छेले के काम गर्छ त त्यसलाई हामी कहाँ प्रोसेस गर्छौँ त, जस्तै प्याकिङतिर, फुड फ्रुट मिट प्याकिङतिर, फार्मतिर, नेपालमा पनि छन् पोल्ट्री फार्म, पिक काउ फिस फार्महरू। अर्को प्लान्ट चाहिँ भनेको नेपालमा यसलाई भन्छ। अनि वैदेशिक रोजगारको लागि हजुरहरू जानुभन्दा पहिले सबै कुराहरू, जस्तो कुन संस्थाबाट जाने हुन्छ, कसरी जाने हुन्छ, के छ प्रोसेस, अनि भिजा आएको हो कि होइन, भिजा आएको त सबै भनिरहेको छ, त्यत्तिकै तपाईँको पुरानो भिजाहरू निकालेर नयाँ भिजाहरू पनि देखाइरहेछ, तर त्यसमा भ्रम नपरौँ, सही बाटो छाउँ, सही संस्थाबाट जाउँ, अनि सरकारी निकायहरू केबाट चाहिँ पुरा दर्ता भएको, प्रमाण भएको, प्रमाणित भएको कम्पनीतिर जाउँ, त्यसरी जाउँ। यी कुराहरू चाहिँ हजुरलाई हाम्रो प्रोफेसर सरले क्लियर गर्नुहुनेछ। यति भन्दै मेरा छोटो शब्दहरू यही भन्न चाहन्छु। धन्यवाद। यो संस्थाले के काम गर्छ, यो संस्थामा किन आबद्ध हुने त, हामीले यो संस्थामा आफ्नो भविष्यलाई किन सुरक्षित सोच्ने त भन्ने विषयमा अझै क्लियर गराउनुहुनेछ। पछि प्रमुख अतिथि हुनुहुन्छ, यो संस्थाको संस्थापक पनि हुनुहुन्छ, उहाँले अझ तपाईँलाई यस संस्थाको बारेमा वैदेशिक रोजगार सम्बन्धी जानकारी दिनुहुनेछ। र केही प्रस्तुतिहरू छन्, प्रस्तुतिको लागि पनि हाम्रो बहिनीलाई रेडी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहे र म केही थोरै जानकारी पनि दिन चाहन्छु। जस्तो हामी को हौ त, हामी नेपालकै चर्चित र अत्यन्तै सफल एउटा रोजगार कम्पनी हौ, र स्वामित्व लिएका व्यक्तिहरूको जुन समूह छ र जुन विविधता र कानुनमा चाहिँ हामी सम्मत पनि छौँ, हामी कुनै मेन पावर दलाल मध्यस्थकर्ता सोर्सबाट नभएर नितान्त विशुद्ध सामाजिक संस्था मार्फत काम गर्ने पनि गर्छौँ। अझै केही जानकारीहरू तपाईँलाई बिच बिचमा म थप्दै जानेछु। बानी के छ भन्दा बाहिर गएर अलिक थरी दुःख कष्ट गरेर त्यति काम यहीँ गर्न सक्दैन, बाहिर बसेर जस्तो पनि काम गर्छु, अनि बाहिरको साथीभाइलाई गफ दिन्छु, म अफिसमा काम गर्ने हो, मेरो यस्तो यस्तो काम छ भनेर गफ दिएर आउँछु। अनि त्यसले गर्दा के हुन्छ, इन्डाइरेक्टली त आफूसँगै बसेको साथीलाई पनि सेल्फ मोटिभेटेड हुन्छौँ, भनौँ बाहिर जानुपर्ने छ, यस्तो यस्तो हुन्छ, लाइ लगाइ खवाइ गर्छ, त्यही कारण उसलाई पनि जानु मन लागेको हुन्छ, त्यो मानवीय प्रवृत्ति हो। त्यसले गर्दा ऊ पनि मोटिभेट भइस हुन्छ, अनि बाहिरै जान खोज्छ। जस्तै कुनै सानोतिनो काम सुरु गरेको भए पनि आज साथीको रहनसहन चढक देख्दा उसलाई पनि बाहिर जानु मन लाग्छ। त्यसरी मोटिभेट नगरौँ कि बाहिर के हो कस्तो हुन्छ भने वास्तविकता तिठो यताको बिटर ट्रुथ हामी पोख्न सक्यो भने उनीहरूले पनि होइन यही गर्नुपर्छ। सुरुमा काम गर्दा बाध्य आर्थिकहरू आउँछ, स्टार्टिङ गर्दा तपाईँले कुनै पनि व्यवसाय सुरु गर्नु भने आजको भोलि लाभ त मिल्दैन नि, त्यसले केही टाइम लिन्छ, त्यही टाइम पिरियड लस हुँदै गयो भने सर्टेन टाइमपछि अब एक वर्ष दुई वर्षपछि त्यो पिरियडमा तपाईँ आउन सक्नुहुन्छ। बिचमा आयो भने साथीहरू बाहिरबाट आउने साथीहरू रहनसम्म भड्केर गाउँछौँ, छोडेर निस्किने गएको धेरै घटनाहरू देखिरहेको छु मैले। र म त्यो अनुरोध गर्न चाहन्छु भने हामी साथीहरू जस जसले बाहिर दुःख भोगेर आएको छ त्यो कुराहरू हामीले यथार्थ सेयर गरौँ, बाहिर यस्तो हुन्छ उस्तो हुन्छ, बढी गफ दिने यता गरेको चलन छ, त्यो चलनको अन्त्य गरौँ भन्ने म चाहन्छु। यहाँलाई पनि अनुरोध गर्न चाहेँ, सबैले आफ्नो क्षेत्रबाट यस्तै कार्यक्रम चलाउँ, यस्तै मिलेर कार्यक्रम चलाएँ, यस्तै कुराहरू सेयर गऱ्यो भने मलाई लाग्छ सबै सचेत भएर जाने गर्ने मान्छे छ भने सचेत भएर जान्छ। त्यो लकडाउनको बेलामा मैले तरकारी बिस्कुटहरू पछाडि त्यो टोक्रोबाट के भन्छ त्यो टोक्रोमा राखेर मैले चाहिँ गाउँ गाउँ बोकेर हिँड्दाखेरि अब चाहिँ व्यवसाय गर्दाखेरि लाभ पनि रहन्छ, हाम्रो नेपालमा गर्न सक्छ, जे पनि रहन्छ, विदेश जानै पर्दैन,
यदि विदेश जानु पर्यो भने हामीले चाहिँ धेरै सिपहरू सिकेर जानुपर्छ। मैले यहाँ दिइरहेको छु सङ्गठनको कार्यक्रममा चाहिँ यहाँ एक दुईजना एकदम एजेन्ट भुखा एजेन्टहरू पनि साथ यहाँ इन्भल्भ भइसक्नु भएको छ अथवा यहाँभित्र नभए पनि बाहिरपट्टि बसेर सुनिरहनु भएको छ हो मेरो नाम पनि उहाँले चाहिँ सुनिरहनु भएको छ हामी पूर्वको मेची हुँदै
पश्चिमको महाकालीको यात्रामा अत्यन्त भव्य र सभ्य यसभन्दा अगाडिका तिनवटा कार्यक्रमहरूलाई सम्पन्न गर्दै हामी अस्ति रात्रि सायङ्कालीन समयमा यहाँहरूको बिचमा यहाँहरूको घर आँगनमा आइपुगेका छौँ र विशेष वैदेशिक रोजगार सचेतना कार्यक्रम तथा मेचीकाली रोजगार यात्रा 2077 यो आज 4 नम्बर प्रदेशको राजधानी विश्वकै सुन्दर नगरी प्राकृतिक छटाले भरिपूर्ण विभिन्न ऐतिहासिक पृष्ठभूमि बोकेको र एउटा स्वर्गकै टुक्रा जस्तो जुन पोखरा क्षेत्रमा साँच्चीकै एउटा नयाँ उत्साह नयाँ प्रेरणा ऊर्जा र नयाँ सन्देश लिने र दिने एउटा महाअभियान र महायात्रामा हामी छौँ। आदरणीय सदस्य साथीहरू, यो समारोहमा सभापतित्वको आसन ग्रहण गर्नुभएका आदरणीय सभाध्यक्षज्यू र विशिष्ट आमन्त्रित व्यक्तित्वज्यूहरू हुनुहुन्छ। हामी बिच थरलाल लामिस्थानी सर, समाजसेवी राजनीतितर्फ पनि अत्यन्त सक्रिय यहाँको व्यक्तित्व, गोविन्द प्रसाद श्रेष्ठ सर जो प्रधान अध्यापक हुनुहुन्छ माध्यमिक विद्यालयका, यसै गरी टोल विकास संस्थाका सदस्य भोजराज साथी सर लगायत हाम्रा यी सूचनाहरूलाई, हाम्रा जानकारीहरूलाई, हाम्रा क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउनको निमित्त हामीलाई सहयोग साथ गर्नुहुने मिडिया कर्मीज्यूहरू, गणेश सर, रजनीश यहाँहरूप्रति हृदयदेखि अभिनन्दन सम्मान प्रणाम गर्न चाहन्छु। सँगसँगै जो यहाँहरूलाई पूर्व वक्ताहरूले अत्यन्तै सार्वजनिक महत्त्वपूर्ण बिन्दुहरू छोटो समयमा पनि धेरै बुझ्न सकिने विषयहरू प्रस्तुत गरिसक्नु भएको अवस्था छ र आदरणीय कुमार सर, कुशल सर, हाम्रो सिनियर कन्सल्टेन्ट र यसै गरी अत्यन्त एउटा भावुक एउटा सत्य एउटा तितो यथार्थ भनौँ तितो सत्य जुन लोक सरले बताउनु भयो आफ्नो विदेशको यहाँबाट गएदेखि उहाँ गरेका क्रियाकलापहरू, त्यसपछि उहाँले पाएका दुःख कष्ट भोग अथवा उहाँले जुन अनुभवहरू तत्पश्चात उहाँबाट आइसकेपछि नेपालमा गरिरहेको पेसा व्यवसाय सारा कुराहरू र हामीलाई एउटा थप जिम्मेवारी उहाँले हाम्रो पब्लिकबाट बोल्ने एउटा आशय व्यक्त गरिसकेपछि साँच्चीकै हामी यहाँले सिकाउने भन्दा पनि सिक्न आइराखेका छौँ, के जान्न आइराखेका छौँ, आफूसँग भएको केही कुराहरू दिने एउटा धेरै कुराहरू यहाँहरूका विचारहरू यहाँका भोगाइहरू यहाँहरूका चाहिँ सपनाहरूलाई बुझ्ने प्रयास र चेष्टामा हामी छौँ आदरणीय साथी र उहाँको जुन मन्तव्यले एउटा छुट्टै हामीलाई एउटा प्रेरणा र जिम्मेवारी पनि दिएको छ र एउटा साँच्चीकै सबैलाई एउटा सबैले सिक्न पर्ने पाठ पनि उहाँले बताइसक्नु बुझेर सबै धेरै आभार र विशेष गरी अहिले हामीले यो कार्यक्रम एउटा अपरझट रूपमा गराइसकेको छौँ, त्यही भएर हामीले कुनै पनि कुराको उत्तर दिनलाई चाहिँ कुनै सोच्न पर्ने, कुनै सम्झाउन पर्ने, कुनै बनाउने कुरा निकाल्न पर्ने हामीलाई जरुरी छैन। जे हामी बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ, सबैले एक्लै गरेको भिजा पनि लाग्दैन, फेरि त्यो पनि हुन्छ। अघि मैले बताइसकेँ प्रयास त सबैले गर्ने हो, अघि भनिसकेँ सबैले जतिले विदेश जान्छ भने तयार गर्नु भएको थियो, कोही पनि हुन्थेन, नानी राणा मात्र हुन्थ्यो होला, किन भएन त्यो भन्ने त्यो लागेर कसैले त्यहाँ त्यस्तो मौका पाइएन। धेरै जाने भनेको चाहिँ खाडी मुलुकै जानुहुन्छ, त्यहीमा पनि 10,000 रुपियाँ तिर्ने सेवा सुविधा लिएर जाने भने छ, कतारको लागि दुबईलाई 5,00,000-12,00,000 रुपियाँसम्म पनि तिर्न पर्ने बाध्यताहरू यहाँहरू सुन्छ, कति तिरेर पनि हामीलाई हामी 1 रुपियाँ पनि तिनीहरूमा चाहिँ सेवा सुविधा लिँदैनौँ। यो जुन सरकारले बोकेको मात्र छ त्यही, र अर्को युरोपियन कन्ट्रीबाट ठुला कन्ट्रीहरू गर्दाखेरि चाहिँ हामीले आपसी सहमति हाम्रो सम्झौतामा अनुसार, तर हाम्रो कम्पनी दुई चारवटा कम्पनी एउटा उम्लाले गर्ने कम्पनी हुन्छ जसले प्रसिद्ध चार लिइसकेपछि जुन सामान्य सेवा शुल्क लिनुभएको हुन्छ
कम्पनी को रसिद दिने अथवा भ्याट दिने भ्याट बिल दिने अथवा नेपाली कागजमै चाहिँ नेपाली कागजमा हामीले चाहिँ कानुन भित्र राखेर चाहिँ कागजै गर्दिन्छौँ नौका छाप लगाएर यति समयभित्र यो गरिसक्ने नभएमा त्यसलाई चाहिँ एक रुपियाँ पनि प्रोसेसिङ चार्ज हामीले पहिल्यै पनि पठाउँदैन गर्नुहोस् पहिल्यै पनि 20,000 रुपियाँ 50,000 रुपियाँ ल दिल्ली जानुबाट आउने जाने अब मेडिकलदेखि लिएर सारा कुराहरू सामेल 20-50,000 5-10,000 लिएको छ भने पनि अथवा जति समय हामीले समय माग गरे त्यति समयले चेक प्रदान गरेका हुन्छौँ कि हाम्रै कम्पनी मैले नै त्यो दिने गर्छु यहाँ पनि साइन गरेर छोडिदिँदा हुन्छ त्यहाँ पनि सन्चो गरेर चेक हाम्रो कम्पनी स्टम गरेर त्यहाँ गएर ब्याङ्कमा गएर भेरिफिकेसन गर्न सकिन्छ होइन हजुर सर अनि त्यो भएको हुनाले चाहिँ अनि त्यो कसैलाई चाहिँ समस्या छ पैसा छैन सुरुमा केही दिनलाई केही छैन डकुमेन्ट्स बनाउनु छैन भने त्यो पनि हामीले हेरेका हुन्छौँ कति साथीहरूलाई ल पैसा दिनुभयो भोलि आपत गरे ओके यो लिनुहोस् डकुमेन्ट लिइरहेको छ अगाडि काम अगाडि बढाउँदै जान्छु लाग्यो सम्भव भयो सफल भयो भने तपाईँ मजाले जान सक्नुहुन्छ भएन भने पनि तपाईँ एक दिनमा दुई दिनमा वेट गर्नु समयमा गर्नु हामीले त धेरै त्यहाँ परिश्रम पसिना जुलाएका हुन्छौँ कसरी हुन्छ मान्छे जानुभयो भने उहाँको भविष्य राम्रो कम्पनीलाई हामीले एउटा प्रोफिट सामान्य त्यहाँ आउने भयो त्यहाँ पनि 12 लाख 15 लाख जस्तो अनुचित रकम हाम्रो कम्पनी कहिले लिँदैन एकदम ठिक त अरूको भन्दा धेरै कम जुन लागत हो एकदम एक्ज्याक्ट जुन लाग्ने त्यो किसिमले चाहिँ हामीले काम अगाडि बढाइरहेका हुन्छौँ समझदारीमा सहमति सल्लाहले त्यसमा पनि गरिएको हुन्छ जुन चाहिँ हामीले गर्न सक्छौँ जुन हामीले क्षमता राख्छौँ त्यति मात्र त्यो हुन्छ चेक पर्दाले चारवटा प्रमाण एउटा प्रमाण दिइन्छ र सम्भवतः अहिलेसम्म भनेको समयमा कुनै काम भएन भने पहिले उहाँलाई इन्फर्म गरेर हामीले यो गर्नु